जति मान्छे जति जति धेरै मुस्ताङ मार्फा भन्ने ठाउँमा आइपुगेका छौँ हामी। यहाँ चाहिँ विभिन्न खालका प्रकारहरू पाइने रहेछ। स्याउको रक्सी अनि त्यसपछि गएर गाउँको साथी यस्तै यस्तै पाइने रहेछ। र शेर्पाहरूको चाहिँ ड्रेस लगाएर नाच्न पाइने रहेछ। यो चाहिँ माथिल्लो यो घरमा राखेको दाउरा हो। यो सधैँका लागि यसरी व्यवस्थित गरेर राखिएको हुँदो रहेछ। पुरानो दाउरा रहेछ। धेरै मान्छेहरू आउँदा रहेछन् यहाँ मार्फामा। यो स्याउहरू फुलिरहेको छ मजाले मार्फा। अनि अहिले चाहिँ हामी यहाँ यता यसमा आइरहेका छौँ। मार्फाको स्याउ अनि यहाँ माथि दाउरा यसरी राखिएको हुँदो रहेछ। ल हामी यहाँ हेरिरहेका छौँ मुस्ताङ मार्फा। यो चाहिँ बाट बनेको थालाबाट बनेको रहेछ। धेरै मान्छेहरू हेर्न आउँदा रहेछन् यहाँ मार्फाको स्याउ बगैँचा। यो मुस्ताङको चाहिँ मार्फाको स्याउ बगैँचा एकदम यति ठुलो रहेछ। अत्यन्त राम्रोसँग फल्ने मार्फाको स्याउ बगैँचामा आइपुगेका छौँ हामी। ल अत्यन्त रमाइलो छ। यता माथितिर चाहिँ सबै यो माथिको जुन सबै देखिन्छ यो दुबी सल्ला, यो सबै दुबी सल्लाको सल्लाह हो माथितिरको। तर स्याउ चाहिँ राम्रोसँग फलेका छन् अब फल्ने क्रम सुरु छ। अनि हामी यहाँ मजाले हेरिरहेका छौँ यो बगैँचा, स्याउको बगैँचा मार्फाको। यहाँ सबैले हेर्नुहुनेछ। अरूहरू पनि आएर हो त्यसको मनोरञ्जन लिनुहुनेछ। ल धन्यवाद।